This program is brought to you by Biswas Linchong, Biswas Dinchong, Prabhu Bank, Nepa Top, Sab Thik Thak, Rashtriya Banijya Bank, Tapaiko Afnai Bank. दर्शकबिन नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपाली भाषा साहित्य वाङ्मयका विषयमा संवाद गर्दैछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ नेपाली भाषा बचाऊ अभियानका संयोजक डाक्टर गाउँले बलदेव, डाक्टर बलदेव शर्मा अधिकारी, औपचारिक नाम त्यसरी पनि चिन्न सकिन्छ तर साहित्यिक स्रष्टाका रूपमा डाक्टर गाउँले बलदेवका रूपमा चिन्छौँ। नाम जति ओजस्वी छ उहाँको आवाज, उहाँको चातुर्य र कतिपय अवस्थामा उहाँको अहङ्कार, स्वाभिमानी भन्दा पनि अभिमानी पनि भन्ने गर्छन्, त्यसमा उहाँ सहर्ष स्वीकार्नुहुन्छ। त्यसैले यो संवाद त्यसरी नै अगाडि बढोस्। डाक्टर बलदेवले अहिलेसम्म 64 पुस्तक लेखिसक्नु भएको छ, जसमध्ये भाषा विज्ञान र व्याकरणमै केन्द्रित रहेर 40 भन्दा बढी पुस्तक प्रकाशित छन्। वर्ण विन्यासमै उहाँले विद्यावारिधि गर्नुभएको छ। विशेष गरी उहाँको संयोजकत्वको पैरवी भनेको चाहिँ नेपाली भाषा नबिग्रियोस्, भाषा मासिनु भनेको, भाषा भनेको फगत एउटा माध्यम मात्रै होइन, भाषा भनेको संस्कृति, सभ्यता, अध्यात्म, अझ यो देवनागरी लिपिको हामीले बोल्ने भाषा भनेको त यो सिधै धर्म अध्यात्मसँग सम्बन्धित छ। त्यसैले एउटा सानो कुरालाई रौँचिरा मात्रै फरक पारियो भने पनि त्यसको प्रकारान्तरले त्यो समग्र सभ्यतासँग त्यसले असर गर्न सक्छ भन्ने उहाँको जिरह रहेको छ। डाक्टर बलदेव, स्वागत छ यहाँलाई। धन्यवाद टिकाजी। तपाईँले सार्वजनिक रूपमा केही समय यता एउटा पैरवी गर्न थाल्नुभएको छ कि यो नेपाली भाषा वाङ्मय र साहित्यमा आफूले 44 खर्चेँ, 44 खर्चिए पछाडि 44 निधि तयार भयो, यदि त्यो मुद्रामा रूपान्तरित गर्ने हो भने भन्नु खोज्नु भएको छ, के हो त्यो भने? हजुर, अहिले यो 72 पछिल्लो 4 म अध्यात्मको अध्ययनमा गहिरिएर लागेँ। त्यो सँगै मैले त्यसभन्दा अगाडि त 40 पढाएँ, बच्चैदेखि म पढाउँथेँ। अनि मैले अहिले तत्काल गरेको चाहिँ केटाकेटीलाई नपढ भने पनि पढ्न मन लाग्छ, पढाइलाई खेल बनाउन सकिन्छ भन्ने सजिलो सूत्र मैले पत्ता लगाएको छु। त्यो 18 पावर पोइन्टबाट मैले त्यो सिकाउँछु। पावर पोइन्टमा 18 बुँदाहरू छन्, 18 मूल बुँदा र उपबुँदाहरू 4 म सबै शिक्षकहरूले त्यो व्यवहारमा प्रयोग गर्न सक्ने किसिमले प्रशिक्षण दिन सक्छु। आज संसारभरि नै बालबालिकाहरू मोबाइलमा, टेलिभिजनमा र त्यसभन्दा पनि बढी खेलमा व्यस्त भएको र अभिभावकहरूको टाउको दुखाइ, अशिक्षित हुने भए शिक्षा नभइकन त मान्छे भइँदैन नि, त्यो चिन्ता, त्यसको औषधि मैले गरेको छु, बनाएको छु र मैले आफूलाई साँच्चै नै अद्वितीय अहङ्कारी भनेको छु। हाम्रो सृष्टि नै अहङ्कारबाट भएको हो, सम्पूर्ण ब्रह्माण्डको सृष्टि अहङ्कारबाट भएको हो। ओमकारबाट अहङ्कार भन्छ, ओमकार पराभाग भयो, ओमकारबाट बनेको अहङ्कार अहम पश्यन्ती भाग भयो, अहमबाट बनेको य र ल व र अर्को ह पनि छ, त्यो सुरुमै आउँछ, त्यो चाहिँ मध्यमा भाग भयो, त्यसले सूक्ष्म शरीर बन्छ। अनि स्थूल शरीर बनाउने चाहिँ बैखरी भाग, कदेखि मसम्मका स्पर्शी वर्णहरूले स्थूल शरीर बनाउँछन्। संसारका सबै भाषाहरू बैखरी भागमा आउँछन्। मैले त्यो चाहिँ मेरो सृष्टि अहङ्कारबाट भएको छ, त्यस कारण म अद्वितीय अहङ्कारी। त्यसैले तपाईँलाई सुन्दाखेरि बोल्दाखेरि चाहिँ कस्तो अहङ्कारी रहेछ, यो स्वाभिमानी हो कि अभिमानी हो कि, आफैले आफैलाई स्वघोषित अद्वितीय अहङ्कारी भन्ने गर्नुहुन्छ? हजुर, यो अद्वितीय अहङ्कारी भन्ने पुस्तक पनि आउँदैछ, अद्वितीय अहङ्कारी भन्ने पुस्तक पनि आउँदैछ, छिट्टै नै आउँदैछ, म यहाँहरूलाई टक्र्याउँला। अरूलाई म अहङ्कारी भन्नलाई लाज लाग्ला, मलाई चाहिँ थाहा छ म अहङ्कारबाटै जन्मिएको हो र यो संसारमा अहङ्कार प्रदर्शन नगर्नेहरूले बाँच्न सक्दैनन्। त्यो मैले डा अगाडि लेखेको थिएन भने तपाईँले मलाई बोलाउनु हुन्नथ्यो। त्यस्तो पनि होइन, खै तपाईँ जस्ताले भन्नु न, म त अपवाद पनि हुनसक्छु। ए अँ, अपवाद अपवाद हो, तपाईँ जस्ताले हो, मलाई क्षमा गर्नुहोला।
म डा नलेख्दै देखि नै हामी सम्पर्कमा छौँ। प्रसङ्ग मलाई त्यो गाउँले बोलेको मात्रै प्रसङ्ग होइन, तपाईँ भन्दा भाषा साहित्य बाङ्मयमा योगदान गर्ने सिद्ध हस्त अरू छैनन् र तिनीहरू नभएर तपाईँ किन यहाँ आउनुभयो? त्यसैले मलाई ठुलो नाम, कपाल फुलेको, ठुला झुङ्गा भएको, ठुलो धन सम्पत्ति भएको मात्रैले अर्थ राख्दैन। कोसँगको संवादबाट पोयो फुकाएपछि दर्शकले रापग्राही हुन्छन्, यो माटोको सुगन्धसँग त्यसले सादृश्य रूपमा साक्षात्कार गर्न सक्छ, त्यो प्रयत्न हुन्छ हाम्रो। टिकाजी, म तपाईँप्रति त्यसैले कृतकृत्य छु, मैले धेरैजनाको अन्तर्वार्ताको अनुरोधलाई अस्वीकार गरेको छु। अहङ्कारले पनि होइन, मलाई विषय मिल्दैन, मलाई जसले चिनेको छ र मेरो विषयभन्दा बाहिर म बोल्न पनि आवश्यक ठान्दिनँ, बोल्दिनँ। मलाई तपाईँले म्याथमेटिक्सको कुरा सोध्नुभयो, गणितको कुरा सोध्नुभयो भने म भन्न सक्दिनँ, मलाई त्यहाँ बोलाउँदै नबोलाए हुन्छ, होइन। म अहिले जे कुरो जानेको छु, मैले जानेको कुरामा म स्पष्टसँग भन्न सक्छु, जानकारी दिन सक्छु, म स्पष्ट छु, छर्लङ्ग छु, छर्लङ्ग पार्न सक्छु। त्यसमा यहाँले जुन मर्म बुझ्नु भएको छ त्यसैप्रति म कृतकृत पनि। जस्तो तपाईँले त्यो 44 वर्ष लाएर तयार गरेको 44 खर्बको भनेको त्यो बिम्बात्मक रूपमा भनेको, यदि सम्पत्तिमा रूपान्तरण गर्ने हो भने, यदि त्यो निधि तपाईँले तयार गरेको सामग्री पश्चिमाहरूले पाएका थिए भने त्यसलाई के गर्न सक्छ? त्यो अलिअलि सूत्रीकरण रूपमा भन्न सकिन्छ, मिल्छ? म भन्न सक्छु, किन नसक्ने? मैले अवसर नै खोजेको हुँ, तपाईँको अगाडि भन्न पाउँदा म निशुल्क भनिहाल्छु नि। सबैभन्दा पहिले हामी बच्चाहरूलाई तिरस्कार गर्दैछौँ, विद्यालयमा डिआई पनि राख्छन् क्या, डिसिप्लिन इन्चार्ज, दण्डनायक। अनि दण्ड दिन हुँदैन त भने आज सुटुक्क सुटुक्क चिमोट्ने काम पनि भइरहेको छ, कपालको रङ यो चाहिँ यहाँ चाहिँ छ नि कन्छिरीको रङ पनि तार्ने, त्यस्तो त्यस्तो पनि भइरहेछ। त्यो छ, बाध्यता छ शिक्षकहरूलाई, किनभने कक्षा नियन्त्रित भएन भने शिक्षकको जागिर जान्छ, जागिर बचाउनलाई पनि बच्चालाई चिमोट्नु पऱ्यो नि, त्यो बाध्यता छँदैछ। घरमा आमाहरूले सबैभन्दा बढी बच्चालाई कुट्छन्, कुटिरहेछन्, जहाँ सुकै पनि मैले देखेँ। बच्चाहरू दण्डित हुँदै हुनुहुन्न भनेर बुझेको समाजमा पुरै कानुन छ नि प्रजातान्त्रिक देशहरूमा, त्यहाँ पनि बच्चाहरूलाई कुटेको हप्काएको मैले देखेँ। म अस्ट्रेलिया घुमेर आएँ अस्ति 1.5 महिना, त्यहाँ पनि बाल अधिकार असुरक्षित देखेँ। तिरस्कार होइन, पुरस्कार दिनुपर्छ एक। अनि बच्चालाई के भनिएको छ भने, शिक्षकहरूले भन्छन् तैँले भनेको मानिनस्, पढिनस्, म तेरो प्यारेन्ट्सलाई भनिदिन्छु, अभिभावकलाई भनिदिन्छु। अनि अभिभावकहरू के भन्छन् भने, तैँले घरमा कसैलाई पनि टेरिनस्, मानिनस्, पढिनस्, लेखिनस्, अब तेरो सरलाई भनिदिन्छु, म्यामलाई भनिदिन्छु, छोडिदिउँ न, खानेकुरो खान मन गरेन भने पनि म्यामलाई भनिदिउँ भनेर, अथवा पुलिस बोलाइदिनु, पुलिस बोलाइदिनु भन्दा नि अहिले सर म्याम नै, पुलिससँग त ऊ डराउँदैन, पुलिस अङ्कल हो भनेर थाहा छ। डर लाग्दा चाहिँ उसका शिक्षकहरू हुन्छन्, अभिभावकहरू हुन्छन्। बच्चा र परमात्मा र जीवात्मा एकै दिनको हो, त्यो बच्चालाई थाहा छ ऊ म सानो होइन भन्ने कुरा। आमा बाउ सानो भनेर हेर्छन्, शिक्षकले सानो भनेर भन्छन्, ऊ परमात्माको समकक्षी हो बाबा, परमात्माको समकक्षी भएको हुनाले स्वयं परमात्माले पनि उसलाई अराएको मन पर्दैन, ऊ आफैले अराएको मात्रै गर्न चाहन्छ क्या। हामी शास अनुशासनको कुरा गर्छौँ, शासन गर्दैछौँ, बडो दुर्भाग्यको कुरा यही हो। अनुशासन भनेको शासन होइन, बच्चालाई आफैलाई आफ्नो भूल अनुभूत गर्न छोडिदिनुपर्छ, अनुभूत गर्ने अवसर हामीले दिएका छैनौँ, त्यो दिनु पऱ्यो। अर्को दोस्रो कुरो, पढाइलाई रमाइलो बनाउनु पऱ्यो। किन बच्चाहरूले मोबाइल खेले, किन मोबाइल टेलिभिजन हेरे? मोबाइलभन्दा रमाइलो हुनु पऱ्यो पढाइ, टेलिभिजनभन्दा रमाइलो हुनु पऱ्यो पढाइ। टेलिभिजन र मोबाइल पनि छोडेर बच्चाहरू खेल खेल्न जान्छन्, खेल जस्तै हुनु पऱ्यो पढाइ, यसको सारांश यो यसरी खेल जस्तो हुन्छ भनेर मैले निष्कर्ष दिएको छु। मेरो निष्कर्षले प्रयोग भइसक्यो, परीक्षण प्रयोग भइसक्यो। मैले 4 घन्टामा दिनुपर्ने, 1 घन्टाको 10,000 लिन्छु भनेको छु, जतिजना आएर सुने पनि हुन्छ, सङ्ख्यामा कुनै कुरो छैन, तर 1 घन्टाको 10,000 चाहिँ त्यसको मूल्य दिनुपर्छ क्या, त्यो मन्त्रको मन्त्रदान गर्दाखेरि पनि चाहियो नि त गुरुदक्षिणा, चाहिएन, चाहियो। त मैले 1.5 घन्टा दिएँ, त्यो चाहिँ निशुल्क दिएको थिएँ गल्छीको एउटा विद्यालयमा, त्यहाँ दिएँ। त्यहाँको सर म्यामहरूले जम्मा 1.5 घन्टा सुन्नुभयो मेरो कुरा, भोलिपल्टैबाट प्रयोग गर्नुभएछ, अहिले बच्चाहरू पनि खुसी छन्, सर म्यामहरू पनि दङ्ग हुनुहुन्छ। अस्ति फेरि बिचमा गएको थिएँ, म्यामहरू त यति खुसी कि अब के कुरै भएन है, त्यस्तो भएको छ। परीक्षण प्रयोग पनि भइसकेको हो र असाध्यै परिमार्जित भइसकेको विषय हुनाले अब 4 घन्टा लगाएर मैले केही भन्नु पर्दैन। खेल किन खेल्न चाहे बच्चाले,
त्यही कुरो हामी पढाइमा ल्याउन सक्छौँ ल्याउन सक्छौँ यसरी आउँछ भनेर मैले भनेको छु. अब बच्चालाई नपढ भने पनि पढ्छ, हेर्नु होला मैले त्यो सूत्र बनाएको. उसको सबभन्दा सुरुचि जेमा छ त्यो त गर्ने नै भयो. हो, सुरुचि उसलाई चाहिँ खेल बनाइदिउँ हामीले पढाइलाई भने खेलको स्वाद त्यसमा हामीले हालिदिउँ भनेपछि नपढ भने पनि ऊ पढ्छ. त्यो हाल्न सकिन्छ कसरी भनेर त्यसको उपाय मैले दिएको छु. शिक्षकहरूले घर जाँदाखेरि कापी लिएर जानु पर्दैन, अभ्यास पुस्तिका लिएर जानु पर्दैन, परीक्षण गर्नै पर्दैन. मात्रै ब्रह्म मुहूर्तमा पाँच मिनटमा आज बच्चाहरूसँग कसरी बस्छु भनेर सोचे मात्रै हुन्छ. बाल गोविन्दहरूसँग, बालिका राधिकाहरूसँग म कसरी व्यतीत गर्छु भनेर सोचे मात्रै पुग्छ. पाठ्ययोजना पनि कक्षाभित्रै हुन्छ, सम्पूर्ण क्रियाकलाप कक्षाभित्र. अब विद्यार्थीहरू आफै पढ्छन्, आफै पढाउँछन् र आफ्नो प्रश्नपत्र आफै बनाउँछन् ल, आफूलाई अङ्क आफैले दिन्छन्. एउटा समूहले अर्को समूहको पुस्तिका जाँच्छ एकदमै पारदर्शी किसिमले, त्रुटि जम्मै निकाल्छ उसले. किनभने एउटा समूहले अर्को समूहलाई त जतिसक्दो हराउनु पऱ्यो नि त, त्रुटि खोजी खोजिकन. शिक्षकलाई यति आनन्द हुन्छ. अब विद्यार्थीले घरमा गएर होमवर्क गरेन भने पिरै छैन, पाठ्ययोजना अघिल्लो दिन सुनाइदिने, अघिल्लो दिन भोलि हामी यो पाठ पढ्दैछौँ भनेर भनिदिएपछि भोलि जसले पहिला बुझ्छ त्यो सर्वप्रथम, जो भोलिकै दिन बुझ्छ त्यो प्रथम, जो अर्को दिन लाएर बुझ्छ भने द्वितीय, तृतीय त कोही पनि हुँदैन, थर्ड क्लासमा कोही पनि जाँदैनन्. सबै विद्यार्थी प्रथम हुन्छन्. अहिलेसम्म 10% कुरो जानेर 40 अङ्क ल्याएर उत्तीर्ण भएका छन्. अब पाठ्यक्रमका 100% कुरा बच्चाहरूले जान्दछन्, त्यहाँ भएकोभन्दा बढी कुरा खोज्दछन्, त्यो निश्चय हो. म त्यसै भएर संयुक्त राष्ट्रसङ्घको शिक्षा हेर्नेहरू आउन् न म कहाँ, बोलाइदिनुहोस् न, तपाईँ अङ्ग्रेजीमा रूपान्तरण गर्नुहोस्, म नेपालीमा बुझाउँछु. यदि होइन रहेछ भने नि टिकाजी, यो अद्वितीय अहङ्कारीले यो संसार छोडिदिन्छ, बोलाइदिनुहोस् संयुक्त राष्ट्रसङ्घको शिक्षा हेर्नेलाई, युनेस्कोको. हो, युनेस्कोलाई बोलाइदिनुहोस्. पत्याउँदैनन् नि त, गोरो छाला हुनुपर्छ, अङ्ग्रेजीमा बोल्नुपर्छ, म नेपाली मात्रै बोल्छु. झुक्किएर अङ्ग्रेजी बोल्यो भने मलाई क्षमा गर्नुहोला, होइन भने म नेपाली मात्रै बोल्छु, मेरो नेपाली कुरा जानु पर्दैन. नेपाली युद्ध मात्रै जान्दैनन्, नेपालीहरू बुद्ध बन्न पनि जान्दछन्. हामी बुद्धको नाम बेच्छौँ, युद्ध गर्छौँ, होइन. अब हामी बुद्धको नाम प्रयोगमा ल्याउँछौँ, हामी बुद्ध हो. म बुद्ध त होइन, हेर्नुहोस्, म त हामीभित्र राखेको हो, अद्वितीय अहङ्कारी कहीँ बुद्ध हुन्छ र, म होइन. यदि अध्यात्मको गहिराईमा जाने हो भने फेरि हरेक व्यक्ति बुद्ध हुने सामर्थ्य राख्छ नि, अपो दीपो भव. हो, अपो दीप, आफैलाई दीप जस्तो बनाऊ, आफैलाई जलाऊ. हो, तमसोमा ज्योतिर्गमय, तम भनेको तम गुण, त्यसबाट ज्योतिर्गमय सत्वगुणतिर लैजाऊ. सत्वगुणतिर लगेर मात्रै पुग्दैन, दिव्य सत्वमा जानलाई यो अहङ्कार परित्याग हुनुपर्छ. ईश्वरीय भक्ति भएपछि ज्योतिर्गमय, है, ज्योतिर्मय स्वरूपमा हामी जान सक्छौँ. बुद्ध भने ज्योतिर्मय स्वरूप होइन र. यो विषय चाहिँ तपाईँसँग त्यो कक्षा लिएपछि तपाईँले त्यो तयार गरेको सामग्री लिएपछि त्यो तपाईँ कति अहङ्कारी हो कि सदाचारी हो त्यस पछाडि थाहा हुने कुरा हो. भाषाको भाँडभैलका विषयमा तपाईँहरू शरदचन्द्र ओस्तीदेखि लिएर तपाईँहरूको ठुलो एउटा समूहले पैरवी गर्यो, जसका कारणले त्यो झन्डै झन्डै बिग्रिएको डाक्टर हेमाङ्गराज अधिकारीको नेतृत्वमा बन्दै गरेको त्यो शब्दको चाहिँ सच्चिएको छ. सच्याएर निकालेपछि पनि नेपाली भाषा बचाउँ अभियानले त्यसलाई पूर्ण चित्त बुझाएको छैन. चित्त बुझाएको, पूर्ण चित्त बुझाएको छैन, होइन, त्यो चित्त बुझाउने विषय नै होइन. किन होइन भने तपाईँलाई म सजिलो कुरा भनिदिउँ, संस्कृतमा वैदिक संस्कृत र लौकिक संस्कृत भिन्न हो. लौकिक संस्कृत पाणिनीय व्याकरणबाट व्यवस्थित छ भने वैदिक संस्कृत चाहिँ प्रातिशाख्यबाट व्यवस्थित छ. वैदिक संस्कृतका शब्दहरूलाई छुट्टै निघण्टु निरुक्तमा संरक्षित गरेर राखिएको छ, छुट्टै शब्दकोश, त्यो जस्तो छ त्यस्तै. वेदको व्याकरण लौकिक व्याकरणसँग मिल्दैन, त्यसलाई छुट्टै राखिएको छ, सुरक्षित राखिएको छ. त्यसै गरी जुन बेलासम्म हाम्रो नेपाली भाषाको शब्दकोश बनेको थिएन, त्यो बेलासम्मका भानुभक्त आचार्य आदिका कृतिहरूको लागि छुट्टै शब्दकोश बन्नुपर्छ.
उनले भुट्टो पनि भनेका छन् नि, भुट्टो भन्ने शब्द त जुल्फिकार अली भुट्टो मात्रै हामीले सुनेका थियौँ होइन. अब त्यो भुट्टोको अर्थ के हो त्यो पनि छुट्टै राखिनुपर्छ. भानुभक्तलाई सच्याउन थाल्नु हुँदैन होइन, त्यसको लागि छुट्टै शब्दकोश, किनभने शब्दकोश बन्नुभन्दा अगाडिको हो. अब हाम्रो नेपालीको बगली कोश आकारमा सानो थियो तर वर्णविन्यासको सिद्धान्तले परिपूर्ण थियो 1998 हजुर चक्रपाणी चालिसेले सम्पादन गर्नुभएको, नेपाली भाषा प्रकाशिनी समितिले प्रकाशित गरेको. त्यसैको आधारमा देवकोटाले सबै वर्णविन्यास प्रयोग गर्नुभएको छ. मुना मदनको पनि उहाँले लेख्नुभएको छ, नेपाली भाषा प्रकाशिनी समितिको हिज्जे अनुसार लेखेको छु भनेर भन्नुभएको छ उहाँले. त्यसो हुनाले शब्दकोश बनेपछि चाहिँ शब्दकोश अनुसारकै वर्णविन्यास प्रयोग गर्नुपर्छ लेखकले. एउटा अङ्ग्रेजी शब्द लेख्नु पर्यो भने 10 शब्दकोश डिक्सनरी पल्टाउनेहरू नेपाली शब्द मनपरी लेख्न खोजिराखेका छन्, मनपरी गर्न पाइँदैन. नेपाली लेखक हो भने शुद्ध लेख्नुपर्छ, शुद्ध लेख्न जान्दैन ठिकै छ, लेख्न सक्नेलाई दिनुपर्छ, सम्पादन गरिदिन्छ नि अर्कोले होइन, तर अशुद्ध छापिनु हुँदैन. कृपया यहाँलाई म भनिदिउँ, अङ्ग्रेजीमा गएर हेर्नुहोस् एउटा अङ्ग्रेजीको वर्णविन्यास कति जटिल छ होइन. तपाईँले रिमेम्बरमा एउटै रिमेम्बरभित्र ईको उच्चारण 3 हुन्छ, एउटा शब्दमा एउटा वर्णको उच्चारण 3 हुन्छ. रिमेम्बर, रि भन्दा ई भयो, मेम भन्दा ए भयो, बर भन्दा अ भयो. त्यो चाहिँ सजिलो भन्ने कि सच्याउने हो भने नेपाल सरकारका शिक्षा मन्त्रीज्यू जुन अङ्ग्रेजीको कारणले वर्षेनी हाम्रा कैयौँ निर्दोष बालबालिकाको ज्यान लियो त्यो अङ्ग्रेजीलाई सजिलो बनाऊ सक्नुहुन्छ. एसकेयुएल स्कुल किन लेख्न नपाउने, बियुटी बट हुने, पियुटी पुट हुनुपर्ने किन, शिक्षा मन्त्रीज्यू जवाब चाहियो. तपाईँ कसको काम गर्दै हुनुहुन्छ, म शिक्षा मन्त्रीलाई प्रश्न गर्दैछु, उहाँको अङ्ग्रेजी सरल बनाउनु पर्छ कि पर्दैन. दिस राम भने भइगयो नि, आई केम फ्रम पोखरा किन भन्ने, आई पोखरा फ्रम केम भने हुँदैन. ए अर्काको भाषा चाहिँ जस्ताको तस्तै सुरक्षित राखिदिनुपर्ने, आफ्नो भाषालाई गिजोली रहनुपर्ने. शिक्षा मन्त्रीज्यू, संस्कृति मन्त्रीज्यू बोल्नु पर्यो. संस्कृति मन्त्रीज्यू के बोल्नुहुन्छ, ईश्वरको नाममा शपथ ग्रहण त गर्नुहुन्न उहाँ. यो दुर्भाग्यका कुरा हुन् नि, के को हेमाङ्ग राज अधिकारी, यहाँ प्रवृत्ति छ हेमाङ्ग राज अधिकारी, उहाँ त योग्य मान्छे, उहाँ अरूबाट परिचालित हुनुहुन्छ. यो निष्पक्ष, मैले के भन्छु निष्पक्ष रूपले भन्नुपर्छ भने माधव घिमिरेबाट परिचालित हुनुहुन्छ, माधव घिमिरेले देवकोटालाई अशुद्ध बनाउने षड्यन्त्र गरिराख्नु भएको थियो. 40 शब्दकोश बनाउने नेतृत्व नै माधव घिमिरेले गर्नुभएको छ. 40 भद्रगोल भन्नु त्यहाँ मात्रै होइन, झरोवादीहरूको प्रवेश भएको छ. झरोवादीहरूको प्रवेश बालचन्द्र शर्माको शब्दकोशदेखि नै भएको छ. झर्रोवादीले पनि नबुझेर होइन, झर्रोवादीहरूले त पछि स्वीकारे नि, स्वीकार गर्नुभयो. झर्रोवादीहरूले दार्जिलिङका एकजना गङ्गा प्रसाद प्रधान भन्ने थिए, उनी मिसनका मान्छे थिए, त्यो त उनी त बाइबल प्रचार गर्थे, प्रचार गर्थे. उनले के गरे भने गोर्खे खबर कागत भन्ने पत्रिका चलाएका थिए. त्यहाँ गोर्खे खबर भन्दा रको खुट्टा काट्नुपर्ने, कागत भन्दा तको खुट्टा काट्नुपर्ने. झर्रोवाद त्यहीँबाट प्रभावित भएको छ. बडो दुर्भाग्यको कुरा हो. नेपालमा रोयल नेपाल एकाडेमी भनेर खोल्नुपर्ने बाध्यता राजा महेन्द्रलाई किन पर्यो होला, प्रश्न कुनै दिन अर्को दिन म विस्तृत व्याख्या गरौँ. किन पर्यो होला, विदेशीलाई खुसी पार्न. नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान त पछि नाम राखिएको, राजा महेन्द्र समेत रोयल नेपाल एकाडेमी खोल्न बाध्य थिए. यसबाटै बुझ्नुहोस् न, रोयल नेपाल एकाडेमी के शब्द थिएन, प्रज्ञा नेपाल प्रज्ञा प्रतिष्ठान त हुनु नै रहेछ नि त, त्यति बेला शब्द थिएन, थियो नि, किन रोयल नेपाल एकाडेमी भनेर राख्नु पर्यो. त्यसैबाट बुझ्नुहोस्, नेपाली जाऊ अङ्ग्रेजी आऊ. अब चाइनाले चिनिया भाषा प्रचार गर्न खोजिराखेको छ, सम्झौता भइसक्यो चिनिया शिक्षक लिएर आउनुको लागि. नेपाली शिक्षकलाई विस्थापित गर्ने, मलाई अस्ट्रेलिया पठाउने, अस्ट्रेलियामा चाहिँ शब्दमाला भनेर पढाइ हुन्छ, अमेरिकामा पढाइ हुन्छ नेपाली, बेलायतमा पढाइ हुन्छ, म चाहिँ त्यता जानु पर्यो होइन. अब त्यही त तपाईँले अहिले बडा अहिले मार्मै कुरा गरिरहनु भएको छ, भाषाका विषयमा, वाङ्मयका विषयमा, यसलाई होचो हेलो गरेका विषयमा. मूलधार भनिनेमा कहिलेकाहीँ एउटा बतासका रूपमा चर्चा हुन्छ तर साँच्चीकै चर्चा हुँदैन. अहिलेका मानक भनेका त साँच्चीकै मानक सबैसम्म पुग्ने भनेको सञ्चार माध्यम हुन्, ब्रोडसिट अखबार हुन्, अनलाइन हुन्, टेलिभिजन हुन्. तिनीहरूकै भाषाले कुन रूपमा अज्ञानतावश, व्यवस्थावश
कहिलेकाहीँ मिसनका रूपमा कसरी त्यसलाई होचो अर्घेलो पारेका छन्, कसरी त्यसलाई चाहिँ छिया छिया पारेका छन्, कसरी त्यो तपाईँको दसैँको जमरा जस्तो पहेँलो भएको छ, सेप लागे जस्तो भएको छ। ठिकाजी, अज्ञानता भनेको त स्वाभाविक कुरा हो, हामी तमोगुण त हाम्रो सृष्टिमै छ। अज्ञानता पनि हुन पाइएन तपाई तपाई अङ्ग्रेजीमा चाहिँ एउटा व्यवस्था गर्न पाइदैन। तपाईँ नेपालीमा बोल्दै हुनुहुन्छ भने टिकाजी नेपाली नै बोल्नुहोस् न, किन अर्को बोल्दै हुनुहुन्छ? र अहिले नेपाली कसले पढाइराखेका छन्? तपाईँले पढाइराख्नु भएको छ। आज विद्यार्थीहरू सञ्चार माध्यमसँग नजिक छन्, होइन, युट्युबबाट नजिक छन्, आज फेसबुकबाट नजिक छन्, हो नि? त्यसो हुनाले तपाईँले के बुझिदिनु पर्यो भने पत्रकारहरूले शुद्ध उच्चारण गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। होइन भने कृपया तपाईँहरू जानाजान नेपाली भाषा संहार गर्ने अभियानमा हुनुहुन्छ, सरकारलाई सघाउनु। नेपाली मात्रै नभनौँ, मातृभाषा भनौँ न, मातृभाषा, मातृभाषा यसो भयो, दुईवटा कुरा छ। मातृभाषामै शिक्षा दिनुपर्छ भन्ने नेपाली भाषा बचाउँ अभियानको महत्त्वपूर्ण माग हो। मातृभाषामै शिक्षा हुनुपर्छ प्रत्येक बच्चालाई। तर राष्ट्रभाषा त हो नि यो, होइन? म पहिला मेरो मातृभाषा नेपाली भएको र तपाईँको पनि यहाँ माध्यम भाषा नेपाली भएको हुनाले यदि तपाईँ यहाँ नेपाली बोल्दै हुनुहुन्छ भने शुद्ध नेपाली बोल्नुहोस्, यहाँ नेवारी बोल्दै हुनुहुन्छ भने शुद्ध नेपाली बोल्नुहोस्, लवजै नेवारी लिएर आउनुहोस्। तामाङी बोल्दै हुनुहुन्छ भने शुद्ध तामाङ बोल्न खोज्नुहोस्। अङ्ग्रेजी चाहिँ टोफेल र आइएलटिएस गर्नलाई मरिहत्या गर्ने, नेपाली मनपरी गर्न पाइन्छ? सरकारले थाहा पाउनु पर्दैन? थाहा छ, बुझपचाइरहेछ बाबा, बुझपचाइरहेछ। रोयल नेपाल एकाडेमी बुझपचाइरहेछ। आज त्यही रोयल नेपाल एकाडेमी, अहिले पनि त्यही रोयल नेपाल एकाडेमी नै हो क्या? त्यही त यो प्रश्न भनेको अमुक शिक्षा मन्त्रीको, अमुक संस्कृति मन्त्रीको, अथवा अमुक हेमाङ्गराज अधिकारीको, अथवा तपाईँले भने जस्तो माधव प्रसाद घिमिरेको मात्रै विषय होइन, नेपालका शासकहरूको विषय। दरबार हाई स्कुल खोल्नुपर्ने बाध्यता किन पर्यो राणाहरूलाई? दरबार हाई स्कुल संस्कृत प्रधान पाठशाला त्यहीँ मुनि थियो, म त्यहाँबाट पढेको, 2032 सालमा पूर्व मध्यमा उत्तीर्ण गरेको। त्यो संस्कृत प्रधान पाठशाला छैन अहिले पनि, त्यहाँ देखेँ पुनर्निर्माण हुँदाखेरि पनि दरबार हाई स्कुल छ। राणाहरूलाई दरबार हाई स्कुल खोल्न लगाइयो, राजालाई महेन्द्रलाई संयुक्त राष्ट्र सङ्घको सदस्यता लिने हो भने तिम्रा भाषा धर्म संस्कृति छोड, हाम्रो भाषा धर्म संस्कृति रोप, गोड, फलाऊ, रोयल नेपाल एकाडेमी बनाऊ, नत्र भने त दरबार माध्यमिक विद्यालय भने भए पनि हुन्थ्यो, प्रासाद माध्यमिक विद्यालय पनि त्यो अझ राम्रो थियो नि, होइन? किन नहुने भनेपछि हाई हाई अङ्ग्रेजी भनेर लक्ष्मी प्रसाद देवकोटाले किन लेखे भन्नुहोस्? लक्ष्मी प्रसाद देवकोटाभन्दा बढी अङ्ग्रेजी जान्ने आज छन् नेपालमा कोही? हिजो थिए कोही? शीर्ष पुरुष हो कि होइन? 27 भाषाका ज्ञाता थिए लक्ष्मी प्रसाद देवकोटा, 27 भाषाका। तामाङ भाषाको शब्दकोश बनाउँदै थिए उनी, 500 शब्दको मामा घर जाँदाखेरि चुडामणि बन्धुले लेखेको केही समय जाँदा रुसी भाषामा कविता लेखे, कविता लेखे, एकैपटक दुईटा कलमले दुईटा भाषामा एकैपटक कविता लेख्न सक्छ। उनी शिक्षा मन्त्री हुँदा अङ्ग्रेजीका सम्राट, अङ्ग्रेजीका सम्राट शिक्षा मन्त्री हुँदा उनले के भन्यो भने नेपाली भाषाकै माध्यमबाट त्रिभुवन विश्वविद्यालयसम्म शिक्षा दिनुपर्छ भनेर निर्णय गर्ने शिक्षा मन्त्री हुन्थे नि। आज पनि त्यही हेर्नुहोस् त, त्रिभुवन विश्वविद्यालयमा अङ्ग्रेजी अनिवार्य, नेपाली चाहिँदैन। लोक सेवा आयोगलाई प्रश्न गर्नुहोस्, अङ्ग्रेजी अनिवार्य किन गरिन्छ र नेपाली किन हटाइयो? प्रश्न, म त लोक सेवा आयोगमा पनि काम गरेँ, लोक सेवा आयोगको प्रश्न बनाउने काम पनि गरेँ, लोक सेवा आयोगको उत्तर पुस्तिका हेर्ने काम पनि गरेँ, लोक सेवा आयोगको भाषा सम्बन्धी काम पनि मलाई के समय मैले गरेँ, मलाई थाहा छ। सानसानो पदमा चाहिँ नेपाली कसै कसैलाई सोधिँदो रहेछ, त्यहाँको अधिकृतले नेपाली जान्नु पर्दैन, कस्ता अधिकृत आउँदैछन् हेर्नुहोस् न। अब आज संविधान विरोधी काम भएको छ लोकसेवा आयोगबाट, सरकारी कामकाजको भाषा नेपाली भाषा हुनेछ भनेको हो कि होइन? सरकारी कामकाजको भाषा नेपाली भाषा हुन्छ भनेपछि भन्नुहोस्, बैङ्कमा जाँदाखेरि भाउचर भर्न नजान्ने अवस्था छ, म त अङ्ग्रेजी अङ्ग्रेजीमा चाहिँ म जम्मै नेपाली बनाएर हिँडिराखेको छु, यो के गरेको? त्यो बैङ्कहरूलाई भन्नुपर्छ कि पर्दैन नेपालीमा लेख भनेर? ठिक छ, अङ्ग्रेजी पनि राख, म अङ्ग्रेजीको विरोधी होइन। अस्ट्रेलियामा पानी खान गएको एउटा पार्कमा, त्यो वनस्पति उद्यानमा, त्यहाँ गजब रमाइलो लाग्यो। पहिला
ड्रिंकिंग वाटर भनेर लेखेको रहेछ, दोस्रोमा पिउने पानी भनेर लेखिएको रहेछ नेपाली भाषामा। हुन त खाने पानी भन्छौँ हामी, तैपनि उनीहरूले त ड्रिङ्कलाई त पिउने भन्ने भन्ने नै हो, होइन? पिउने पानी, त्यसपछि चिनिया भाषामा लेखिएको थियो। तिनवटा सूचना देखेँ, दङ्ग परेँ म। वनस्पति उद्यान अङ्ग्रेजीलाई विरोध गरेको होइन, तपाईँ आमालाई हेला नगर्नुहोस्, क्या सानीमालाई जति माया गरे पनि गर्नुहोस्, यहाँ त आमालाई कुल्चिएर लात्ती हानेर सानीमालाई माया गर्ने, सानीमाको काखमा बस्ने काम भयो। अर्काको भाषा अथवा अन्तर्राष्ट्रिय भनिने भाषा सिक्दा अनुसरण गर्दा आफ्नो मातृभाषा नबिर्स्यौ। हो, हेर्नुहोस् न, भारतमै बच्चाहरूलाई तिनवटा भाषा पढाइराखेका छन्। हिन्दी, हिन्दी राम्रो बोल्छन्, संस्कृत पढाइ हुन्छ त्यहाँ, अनिवार्य संस्कृत होइन, अनिवार्य अङ्ग्रेजी छ, तिनवटा भाषा। एउटा बच्चाले एकपल्टमा पाँचवटा भाषा सिक्न सक्छ, सिकाउन, त्यो नसिकाउँ भन्ने होइन, तर शिक्षा चाहिँ मातृभाषामा दिउँ। अङ्ग्रेजी नै छुट्टै जान्न चाहन्छ भने वैकल्पिक अङ्ग्रेजी राखिदिउँ न, अझ बढी जानुहोस् न। कतिपय अर्थमा अवसरका लागि, पहुँचका लागि, अन्तर्राष्ट्रिय उडानका लागि, रोजगारका लागि, स्वावलम्बनका लागि, त्यो त स्वाभाविक भइसक्यो। मातृभाषामा मात्रै अथवा राष्ट्रभाषामा नेपालीमा मात्रै पढेर अब काम पाइँदैन, वृत्ति विकास हुँदैन, अन्तर्राष्ट्रिय उडान हुँदैन, फैलावट हुँदैन भन्ने तर्कको पछाडि के छ? अब धन्यवाद, म फेरि मैले विदेश यात्राकै कुरा गरेँ। 8 घन्टा मैले त्यो रोकिँदाखेरि त्यहाँ देखेँ, विमानस्थलमा एकजना मात्रै अङ्ग्रेजी बोल्ने व्यक्ति रहेछ, यता यता भन्नु पऱ्यो भने दिस भन्नु रहेछ। मैले बुझेँ, गएँ, अङ्ग्रेजी जान्ने विशेषज्ञले यता भनेको दिस भनेर भन्यो, चल्दो रहेछ। चिनियाहरू नगएको संसारमा कहाँ छ भन्नुहोस्? के चिनमा अङ्ग्रेजी अनिवार्य छ? कोरियामा अङ्ग्रेजी अनिवार्य छ? युरोपमा कहाँ छ अङ्ग्रेजी भन्नुहोस्? देखाउनुहोस्। बेलायत बाहेक, बेलायत त युरोपमा हुँदै होइन त, उसले त त्यो सङ्घबाट छुटिसक्यो, होइन? बेलायतमा छ, बेलायतमा छ, अस्ट्रेलियामा छ, अमेरिकामा छ, होइन? जापानमा जापानी मात्रै जानेर विकास हुने, चिनमा चिनियाले विकास हुने, कोरियामा दक्षिण कोरियालाई दक्षिण कोरियाले भाषाले त्यहाँको विकास गर्ने, अनि युरोपमा युरोपीय भाषाले विकास गर्ने, नेपालमा नेपाली भाषा विस्थापित गरेर अर्को भाषाको भार हालिदिने, त्यो बेलामा अरू ज्ञान दिन सकिन्छ नि त्यो मस्तिष्कमा। कति बच्चाहरू मरे हेर्नुहोस् न, विगतका इतिहास, अङ्ग्रेजी अनुत्तीर्ण भएर झुन्डिएर पासो लाएर मर्नेहरूको संख्या। यो ज्ञानबाट अङ्ग्रेजी किन अनिवार्य गर्ने? वैकल्पिक गरौँ न बाबा। त्यसको त भित्री कुरा तपाईँलाई थाहा छ त, भित्री कुरा थाहा पाउनु नै बडो दुर्भाग्य रहेछ। भित्री कुराको अलिकति ऐतिहासिक सन्दर्भमा मैले पनि लेखोटहरू मार्फत लेख्ने गर्दछु, कार्यक्रममा अवसर पाउँदाखेरि म पनि त्यसका विषयमा पैरवी गर्ने गर्दछु, माटोका लागि, देशका लागि, भाषाका लागि, संस्कृतिका लागि, सभ्यताका लागि पैरवी गर्नु, पक्षधर्ता हुनु यो कुनै अतिशयोक्ति हुँदैन, त्यसैले त्यो म खुलेरै त्यो पक्षधर्ता छु। कुनै पार्टीको, कुनै अमुक व्यापारिक प्रतिष्ठानको, कुनै अरू सन्दर्भ, अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीको पक्षधर्ता अरूको होला, तर मेरो पक्षधर्ता भनेको भाषाप्रति, सभ्यताप्रति, संस्कृतिप्रति, माटोप्रति, देशप्रति, त्यो घोषित नै हुन पाइन्छ, गर्नुपर्छ, अरूले पनि गर्नुपर्ने त्यो परम कर्तव्य होला। यसको लहरो तान्दा पहरो गर्जिने त 1835 लर्ड म्याकेलेले, इस्ट इन्डिया कम्पनी 1657 भारतमा आएको थियो व्यापार गर्ने प्रयोजनमा, व्यापारले मात्रै साम्राज्य फैलाउन सकिँदैन, मुगललाई त जित्यो तर यहाँ सधैँ जरा मचक्क जरा गाडेर लामो समय बस्नका लागि त के गर्नुपर्ने रहेछ भनेर लर्ड म्याकेलेले दिएको थेसिस अनुसार नै काम भएको छ, काम भएको छ। अब त्यो मात्रै होइन, यो पश्चिमालाई मात्रै किन दोष दिने? चिनिया राष्ट्रपतिको पनि त हामीले नियत थाहा पायौँ नि, किन 500 शिक्षक बोलाउनु पर्ने? खड्गप्रसाद ओलीज्यूले उत्तर दिनुपर्छ मलाई। चिनिया भाषा पढाइ हुन नभएर नेपाल अविकसित भएको हो? झन् दुर्भाग्यमा हामी जाँदैछौँ। जसले नुन दियो त्यसैको गुण गाउनु पर्ने हामीले, जसको सीता उसको गीता, जसको सीता उसको गीता। आज नेपालले कसैको सीता खानुपर्ने अवस्था छैन। आज नेपालीहरू जो विदेश विदेशमा बसेका छन् नि, तिनीहरूले पठाएको पैसालाई यहाँ सदुपयोग गरिदियो भने, सदुपयोग गर्यो भने हामी आत्मनिर्भर हुन सक्छौँ बाबा। हेर्नुहोस्, देशको शासनको लागि, यो देशमा शासन सत्तामा आउनको लागि भाषा धर्म संस्कृतिलाई चढाउँदै आएका छन्। अर्को व्यवस्था आयो भने त्यसले झन् सत्यानाश बनाउँछ। मैले जोडेको चाहिँ के हो भने, हरेक विषयलाई चाहिँ ऐतिहासिक सन्दर्भमा जोडेर हेरियो भने त्यसको निष्कर्षमा पुग्न सकिन्छ। आज
अब भनिरहनु पर्यो हैन, अबको दस वर्षमा विश्वको सबभन्दा ठुलो अर्थतन्त्र चिनको हुन्छ, अनि उसले पनि बुझेको छ, उसका थिङ्क ट्याङ्कहरूले पनि बुझेका छन् कि अर्थतन्त्र मात्रै भएर हुँदैन है, सामरिक बल मात्रै भएर हुँदैन है, यी त तत्काल तुरुन्त देखाउने प्रभाव हुन्। अर्थतन्त्रको प्रभाव द्रव्यले गर्न सकिएला, अनि सैन्य बलको प्रभाव के अरे रक्षाले गर्न सक्ला, तर साँच्चीकै प्रभाव चाहिँ भाषा सभ्यता संस्कृतिले गर्न सक्छ है भनेर उसले पनि त्यही पश्चिमाको अनुसरण गरे होइन। टिकाजी म तपाईँलाई भनौँ, अब त्रिभुवन विश्वविद्यालयमा चिनिया धर्म पढाइ हुनुपर्ने भनेर सम्झौता भइसक्यो अस्ति, सबैले थाहा पाएको हो कि होइन, चिनिया धर्म पढाइ हुनुपर्ने, अमेरिकाले अमेरिकाको धर्म पढाइ गर्नुपर्ने भन्ला, अर्कोले अर्को भन्ला, अब हाम्रो धर्म पढाइ हुन चाहिँ कहाँ जानुभयो, हामी फेरि विदेश हेर्नु जर्मनमा जानु पर्यो हो कि होइन, संस्कृत भाषा खोज्न चाहिँ जर्मन जानु पर्यो, अब हाम्रो धर्म संस्कृति खोज्नु पनि उतै जानुपर्ने अवस्था छ। उहाँ उनीहरू जिसस क्राइस्टको जन्मदिनमा हरे राम हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे भनेर गाउँछन्, जिसस क्राइस्ट नै परमेश्वरका पुत्र श्रीकृष्णका पुत्र हुन् भन्छन् उनीहरू, हामी चाहिँ कृष्ण फ्याँकिदिउँ शिव फ्याँकिदिउँ, जो श्रीकृष्ण शिव जिसस क्राइस्टका पिताहरू हुन् नि, पिताहरूलाई फ्याँकिदिउँ पुत्र मात्रै राखौँ भन्नेहरू एकथरी छन् होइन। अब कन्फ्युसियस धर्म चाहिँ त्रिभुवन विश्वविद्यालयमा पढाइ हुने भएपछि बाइबल पढाइ हुने कि नहुने भन्नुहोस् न तपाईँ। चिनले चाहिँ सबै कुरा ठिक गरे, तिब्बत हाम्रो होइन, तिब्बत नेपालको हो कि भने तिब्बत स्वतन्त्र हो, संसारमा तिब्बत चिनको हो भनिदिने एउटा नेपाल मात्रै हो भन्नुहोस् न। चिनलाई चिन चिन भारतको कोही भारत विरोधी भएर नेपाली राष्ट्रवादी भएको छन्, कोही चिन विरोधी भएर नेपाल राष्ट्रवादी भएको छन्, कोही अमेरिका विरोधी भएर राष्ट्रवादी भएको छन्, कसैको विरोध गर्न आवश्यक छैन, सचेत हुन आवश्यक छ, आफू बच्नु पर्यो। अब मैले त्यही जोड्दै थिएँ कि प्रश्न नेपालको मात्रै समस्या भएन, बेलायतले कुनै बेला दोस्रो विश्वयुद्धभन्दा अगाडि 52 देशसम्म उसको साम्राज्य फैलाएको थियो, साम्राज्य फैलाउँदा उसले तुरुन्त शासन पनि गर्यो, आफ्नो सैन्य उपस्थिति पनि देखायो, अर्थतन्त्रको दोहन पनि गर्यो, त्यतिमा सीमित भएन। 1947 पछाडि क्रमशः 1945 पछाडि कुनैलाई 47, कुनैलाई 51, कुनैलाई 65 छोडेर गयो होला, तर उनीहरूले छोडेर गए पनि अङ्ग्रेजी भाषा यहाँ जरो गाडेर बस्यो बस्यो मात्रै होइन, अब सबभन्दा ठुलो आदर्श भाषा, उन्नत भाषा, आधुनिक भाषाका रूपमा उसले दिएको पोसाक पनि हामीलाई एउटा संयोग, मैले टाई लगाएको छैन नत्र भने टाई ढल्काउने, यो पोसाक अङ्ग्रेजी पोसाक लगाउनु पर्ने, खानपान त्यही आदर्श खानपान नै त्यही, पिज्जा बर्गरदेखि लिएर त्यो आदर्श खानपान भयो, अनि त्यस पछाडि धर्म पनि अब त झन्डै झन्डै आदर्श त्यताको हुन थालिसकेको छ। उनीहरू गएर छोडेको विरासत, उनीहरूले शासन गर्न छोडिसके, शासन गरेर छोडेर गएका मान्छेहरू बितिसके, तर त्यो विरासत चाहिँ बाँकी छ। होइन म के भन्छु भने आज अङ्ग्रेजहरूलाई हाम्रो संस्कृति हाम्रो सभ्यता आवश्यक छ। हेर्नुहोस् ध्वनि विज्ञान बेलायतीहरूले कहाँबाट सिके, ऋग्वेदबाट, ऋग्वेदको उच्चारणबाट ध्वनि विज्ञानको आविष्कार भएको छ। तपाईँलाई अचम्म लाग्ला, नोम चोम्स्कीले भाषाका 3 प्रश्न अनुत्तरित भने, भाषा किन बन्यो त्यसको प्रश्न अनुत्तरित रे, मैले थाहा पाएँ भाषा सृष्टि गर्नलाई बन्यो। अब उनले भाषा के हो भन्ने कुरा पनि उत्तर आएन रे, मैले थाहा पाएँ भाषा सृष्टि हो सबै हो। अनि भाषा कसरी बन्यो उनीहरूले थाहा पाएनन्, मैले थाहा पाएँ ओ म त सिद्ध होइन, अहङ्कारी कहाँ सिद्ध हुन्छ, ओमको 12 मात्रासम्म जान्छ माथि, गोलोक माथिसम्म पुग्छ ओम, त्यो ओम ब्रह्मेति परमात्मेति भगवान इति शब्दते, कृष्णलाई ब्रह्म परमात्मा र भगवान भनिन्छ, ब्रह्मको विस्तार ओमबाट भएको छ, ओमको 12 मात्रा मध्ये 3 मात्राले यो भौतिक जगत सृष्टि भएको छ, त्यही 3 मात्राबाट अहङ्कार जन्मिएको छ। महादेवको 3 नेत्र भन्छन् नि, के हो महादेवको 3 नेत्र भनेको, महादेवको 3 नेत्र भनेको 3 एउटा शिरबिन्दु अनुस्वार अनि दवास बिन्दु 2 विसर्ग, त्यही 3 चाहिँ महादेवको 3 नेत्र। ओमले गर्ने दिव्य सृष्टि छ नि, भगवान भगवतीको दिव्य स्वरूप सृष्टि, त्यो चाहिँ स्वर्ग भन्छन्, अनि भौतिक सृष्टिलाई विसर्ग भन्छन्, विसर्ग अको पछाडि विसर्ग लगाएर अ हुँदाखेरि त्यसैको विकृतिबाट ह बन्यो, अनि अ र हको हेराहेर भयो, अक्षराणाम अकारोस्मी, भगवान्ले भनेका छन् नि म अक्षरमध्ये
अ हुँ भनेर हो अ र ह को हेराहेर हुने बित्तिकै अनि य र ल व अनि ह अर्को छुट्टै ह दुईटा ह हुन्छ त्यो पाणिनीय व्याकरणमा माहेश्वर सूत्रमा पाइन्छ दुईटा ह छ क्या माहेश्वर सूत्र पढ्नु पर्छ अनि त्यो पाँचवटा वर्णले ह ले क ख ग ग ङ य त्यसपछि य ले छ छ ज ज य र ले ट ठ ड र ण ल ले त थ द द न अनि व ले प फ ब ब म सृष्टि गर्छ बैखरी बाणी भन्या त्यही हो ओम परावाक भयो ओम बाट बनेको अ देखि अ सम्मका वर्णहरू महत् तत्व अक्ष म महत् ब्रह्म हुँ त्यसमा योनि मेरो हो मेरो योनि भनेकै महत् ब्रह्म हो त्यसमा म बीज प्रदान गर्छु भनेर कृष्णले गीतामा भनेका छन् नि बीज भनेको शिरबिन्दु हो त्यही बीज लगाएपछि क चाहिँ कम बनाउनुहोस् त्यो ब्रह्म भयो कम ब्रह्म खम ब्रह्म गम ब्रह्म घम ब्रह्म हम ब्रह्म जम्मे सोहम सोहम सह अहम भने त हो नि सोहम भने सह अहम त्यो म हुँ सोहम ओमबाटै उमा बनेको छ ओमबाटै अहङ्कार बनेको छ सोहम भनेको छ सबै त्यसैको पुरै हाम्रो अध्यात्ममा सृष्टि विज्ञानसित सम्बन्धित छ हाम्रो वर्णमाला अध्यात्म विज्ञानसित सम्बन्धित छ मनोविज्ञानसित सम्बन्धित छ र सम्पूर्ण भाषा विज्ञान ल्याउनुहोस् तपाईँको एक दिन म देखाइदिन्छु छुट्टै दिन राखौँ न सम्पूर्ण भाषा विज्ञान हाम्रो वर्णमालामा छ सम्पूर्ण भाषा विज्ञान त्यस्तो कुरा हो क पछि ख किन आउने अनि क ख ग ग ङ एउटा पङ्क्तिमा किन हुनुपर्ने त्यहाँ च किन मिसाउनु नहुने सबै कुरा छ त अदेखि असम्म एउटा पङ्क्ति कदेखि गसम्म च य ट ण त न प म य र ल व स स सह आठ पङ्क्तिमा लेख्नुपर्छ अट छ भनेर जहाँ पनि त्यहाँ लेख्न पाइन्छ यस्तो कुरा हो यो मैले भने नि ओम परावाक परब्रह्म जहाँ करोडौँ ब्रह्माण्ड त्यही ओमभित्र छन् करोडौँ ब्रह्माण्ड असङ्ख्य जीवहरू त्यही ओमभित्र छौँ त्यस कारणले ओम नै सबै हो क्या ब्रह्म परम ब्रह्म त्यही हो त्यही भएर उकुस मुकुस हुन्छ होला होइन उकुस मुकुस किन हुँदैन त आफू बढी बुझ्यो भद्रगोल हुँदैछ दुर्भाग्य रहेछ जस्तो लाग्छ कहिले काहीँ यो स्वार्थहरूको देशमा हुन त म परम स्वार्थ हो किन बुझेँ होला नबुझेको भए हुन्थ्यो नि म पनि चाकरी गर्न गएको हुन्थ्यो ठुलै पद पाउँथेँ होला उहिले तर गर्दिनँ अझै पनि टिकाजी भन्नुहोस् न राखिदिनुहोस् म यही काम गर्दैछु तपाईँले माया गर्नुभएको छ मलाई यति भए पुग्छ ओम परावाक सम्पूर्ण अखण्ड जो चाहिँ नि अखण्ड ब्रह्माण्ड भनेको त्यही अखण्ड ब्रह्म भनेको ओम हो त्यहाँ खण्डित चाहिँ नि ब्रह्महरू बस्छन् करोडभन्दा बढी 33 हाम्रो व्यञ्जन छ नि 33 व्यञ्जनमा 33 देवता हुन्छन् अनि करोड ब्रह्माण्ड छ करोड ब्रह्माण्डमा 33 दरले गर्दाखेरि 33 करोड देवता भएनन् नत्र तपाईँले 33 कोटि देवता भनेर कहाँ थाहा पाउनुहुन्थ्यो हाम्रै अक्षरमा हो देवता हाम्रै अक्षरमा देवी छन् अक्षर नै ब्रह्म अक्षर नै भगवान् अक्षर नै सृष्टि अक्षर नै अध्यात्म अक्षर नै मनोविज्ञान अक्षर नै सृष्टि विज्ञान ओम परावाक त्यसले दिव्य र अदिव्य विद्या अविद्या दुइटै त्यसैमा छ त्यहाँबाट अविद्या निस्किन्छ अह महत्तत्व आयो नि महत्तत्व भनेको अदेखि असम्मका स्वरवर्णहरू महत्तत्व भए अनि अह चाहिँ प्रकृतिको विकृति भन्छ अह चाहिँ प्रकृति विकृति हुँदा ह हुन्छ विसर्गको आवाज पनि ह हुन्छ अतः भने ह आउँछ हुँदैन निहि शुल्क भने निहि शुल्क हुन्छ हुँदैन हो त्यही विसर्गले विशेष किसिमको सृष्टि भौतिक सृष्टिलाई विसर्ग भन्छन् क्या हो यही कुरालाई चाहिँ अहिले यो भाषाको सुधार गर्नुपर्छ सरल गर्नुपर्छ भन्नेहरूले बुझेनन् बुझेका छैनन् त्यो त छैन हेमाङ्ग राज अधिकारी मात्र होइन यहाँ भाषा वैज्ञानिकहरूले भाषा विज्ञानै पढेका छैनन् नोम चोम्स्कीले बुझेका छैनन् यिनले कहाँ बुझ्छन् नोम चोम्स्कीले जति बुझे त्यस त्यो आफ्नो ठाउँमा बुझे त्यसको आधा हिन्दी पढ्ने हिन्दीका विद्वानहरूले बुझे अनि त्यही हिन्दी पढेर त्यसको पनि आधा भने चौथाइ बुझे अध कल्चु भाषा विज्ञान त चौथाइ बुझेका छन् परा पश्चन्ती मध्यमा र बैखरी बाक नबुझेसम्म भाषा विज्ञान बुझिँदैन क्या टिकाजी ओम परावाक ओमबाट निस्केको अदेखि हसम्मका स्वर त्यो अदेखि अह छ नि अह चाहिँ ह हुन्छ क्या अनि अ र ह को हेराहेर हुन्छ त्यसैलाई भन्छन् पश्चन्ती बाक
भाषा विज्ञानमा रुचि राख्ने परख राख्नेहरूले अब यति पर्दा उगाडिसके पछाडि यसबाट थप अरू आउनु पर्यो नि त कि खोज्नु पर्यो के हो तैँले के भनिस् त्यो फेरि धेरै अहङ्कारी भएर पनि त हुँदैन नि फेरि किन अहङ्कारी चाहिँ किन नहुने यस्तो हो के डाक्टर ए ज्ञानी विद्वान भन्दा बढी अहङ्कारी कोही हुँदैन ए सुन्नु न अहङ्कारी यस्तो हुँदो रहेछ नि प्रभु प्रा डा लेखेपछि जे पनि हुने भयो नलेख्नेको केही नहुने भविष्य मैले अघि सन्दर्भ कतिपय कुरा तपाईँले चाहेर मैले चाहेर मात्रै पनि हुँदैन कति अघि मैले जोड्दै थिएँ हुँदैन त नहोस् न तपाईँ हुनुहुन्छ म छु हाम्रो कुराहरू यहाँ सङ्कलित गरौँ अब ल्याटिन अमेरिकामा त्यहाँ ब्राजिलियन बोल्ने भाषा ब्राजिल भाषा बोल्ने मान्छे किन छैनन् एकदमै कम छन् अर्जेन्टिनियन भाषा बोल्ने मान्छे किन छैनन् मेक्सिकन भाषा बोल्ने मान्छे किन छैनन् त्यहाँको पेरु भाषा बोल्ने किन छैनन् भन्दा कुनै बेला स्पेनले त्यहाँ शासन गर्यो शासन गरे पछाडि उनीहरूले शासन मात्रै गरेन आफ्नो धर्म पनि निर्यात गर्यो भाषा पनि निर्यात गर्यो त्यो पहेँलीलाई पनि बुझ्नु पर्यो खालि नेपालमा मात्र यस्तो भयो होइन नेपालमा त अङ्ग्रेजले भारतमा शासन गर्यो भारतमा हामी धेरै दृष्टिकोणले निर्भर हुन्थ्यौँ त्यसकै प्रभावले हामीभन्दा बढी बत्तीमा झुम्मिने त भारतीयहरू छन् नि छन् भारतीय भन्दा इन्डियन भन्न गर्व गर्छन् इस्ट इन्डियन कम्पनीको विरासतका कारण भारत त्यसैले त्यो एकदमै अरण्य रोदनले मात्रै हुँदैन के यतिको सचेतना हुनु पर्यो रोदन गर्दै छैन म प्रयत्न गर्दैछु नि आज तपाईँले नबोलाउनु भएको भए म घरमा यसको साधना गर्थेँ म अहिले युट्युब च्यानल बनाउँदैछु म यहाँलाई शुभ समाचार त्यही सुनाउँदैछु म युट्युबमा आफ्ना कुरा राख्दैछु म पुस्तक लेख्दैछु पुस्तक लेखिराखेको छु यो पुस्तकबाट मेरो कुराहरू हाल्छु कोही के भयो भनेर अहिले पनि सोद्धै हुनुहुन्छ सम्पर्कमा सधैँ आउनुहुन्छ चुडामणि गौतम दिनदिनै मसँग फोन भइरहेको छ धेरैजनाले खोजी राख्नुहुन्छ होइन खोजी गर्ने ठाउँमा म गएको छु कहाँ अहङ्कार गरेको छु अहङ्कार नगरे त मलाई चिन्दै चिन्दैन त्यसैले डाक्टर बलदेव यो मैले अघि त्यत्तिकै त्यो 1835 सन्दर्भ लर्ड म्याकलेको सन्दर्भ ल्याए होइन यहाँ साँच्चीकै शासन गर्न छ भने यहाँको भाषा र सभ्यता चाहिँ त्याज्य हो अब आयातित हाम्रो भाषा चाहिँ ठिक हो भनेर मिसिनरी स्कुलहरू चलाउने तिनीहरूलाई अब्बल हुने गुरुकुललाई दिँदै गरेको गुरुकुललाई मात्रै होइन त्यति बेला उर्दू भाषालाई दिँदै गरेको अनुदान पनि सरकारले बन्द गर्ने यस्ता कुराहरूका कारणले त्यसरी प्रभाव सुरु भयो त्यो प्रभाव 1947 हट्नु पर्थ्यो जनसंस्थागत हुँदै आयो आज पनि छात्रवृत्तिमा त्यतापट्टि पढ्न त्यो चाहिँ पहिलो ग्रेडको अहिले पनि त निजी स्कुलमा अङ्ग्रेजी पढ्नु टाई लाउनु ठाटिनु चाहिँ पहिलो दर्जाको हुनु अनि सरकारी विद्यालयमा दोस्रो दर्जाको हुन्थ्यो अहिले सिको गर्दै उसले पनि अनिवार्य अङ्ग्रेजी गर्यो टाईको लर्को झुन्ड्याइदियो अनिवार्य अङ्ग्रेजी निर्णय भयो सरकारी विद्यालयमा हेर्नुहोस् न दुर्भाग्य मैले भने ए टिका सर अङ्ग्रेजी पढ्ने हामी सबै नेपालीले अङ्ग्रेजहरूले हामीलाई निश्चय गर्नु पर्यो सबै नेपालीले अङ्ग्रेजी पढेकालाई हामी काम दिन्छौँ भनेर निश्चय गरेका छन् कतै एमसिसी भने जस्तै गरी अङ्ग्रेजी जान्नेलाई हामी काम दिन्छौँ भनेर अङ्ग्रेजहरूले भनेका छन् भने अङ्ग्रेजी पढौँ चिनिया पढेर हामी जम्मै नेपालीलाई चिनमा रोजगारी दिन्छौँ भनेर चिनिया राष्ट्रपतिले भनेका छन् भने चिनिया भाषा पढाउँ होइन भने नेपालमै रोजगारी सिर्जना गर्नुपर्छ कि पर्दैन असम्भव छ तपाईँ त्यस्तो अतिवादी त होइन नि अतिवादी होइन होइन म मैले भने नि सानीमालाई ढोगौँ तर आमालाई लात्ती नहानौँ क्या आमालाई नभुत्ल्याउँ आमालाई जगल्ट्याउँदै लात्ती हान्दै मुर्की हान्दै अनि सानीमालाई ढोग्न जाने सानीमाको घरमा बस्न जाने मैले भने नि हाम्रा वर्ण कस्ता हुन् ओम पराबाग ओम बाट भनेको अदेखि अहसम्म पश्चिन्ती बाग अ भनेको अह अदेखि अह अह आ यी जम्मै हुन्छ क्या त्यसमा त्यसपछि त्यसैले बनाएको ईबाट य बन्छ रीबाट र बन्छ लीबाट ल बन्छ ऊबाट व बन्छ अनि हबाटै अ बन्छ अहबाट ह बन्यो नि त्यसबाट ह अर्को पनि बन्छ त्यो व्याख्यान मध्यमाबाद यो पुनरावृत्ति हुन्छ होला शरीर त्यसले बन्छ त्यो पुनरावृत्ति हुनसक्छ मैले त्यसैले फेरि फुल शरीर बनाउने बैखरी भा हामीले त त्यसलाई सङ्केत गरिदिने हो त्यसको पूर्ण व्याख्या त क्रमशः त्यसमा रुचि हुनेहरूले फरक हुनेहरूले त्यसमा डुबुल्की मार्छन् हामीले त सङ्केत गरिदिनु त्यो सङ्केत सकियो तर त्यो हामीले विश्वको यथार्थलाई पनि बिर्सनु हुँदैन भन्न खोज्या विश्वको यथार्थमा हामी चाहिँ प्रवेश नगर्ने त्यही गरौँ त हामी सदस्य होइनौँ फगत भाषाको मात्रै कुरा छाला हुनेले विद्यार्थीले नपढ भने पनि पढ्छ भनेर सूत्र बनाएको भए अहिले संसारभरि के हुन्थ्यो मैले बनाएको छु टिकारामजी म सर्वस्व हरण पनि गरून् है मृत्युदण्ड त नेपालमा छैन कहाँ लगेर झुन्ड्याउन् मैले बच्चाले
कुट्दै नकुटिकन पढ्छन् मात्रै भने छैन, नपढ भन्दा पनि पढ्ने सूत्र बनाइसकेँ भनेको छु, भनिरहेको छु त। हेर्नुहोस् न, मैले गरेका मेरो सुन चाहिँ पित्तल भन्दा पनि सस्तो, उनीहरूको खिया लागेको फलाम चाहिँ हामीले सुनको भावमा किन्नुपर्ने। हरेक सही कुरा चाहिँ सही रूपमा कार्यान्वयन हुन समय आउँछ, त्यो समय समय आउँछ भनेर मैले पनि त बनाउनु पर्ला नि समय। होइन, त्यो त तपाईँले बनाएको डाक्टर बलदेवले मात्रै बनाएको विषय होइन नि त, त्यो समाजको निधि हो भने त त्यो त प्रकारान्तरले आउँछ, त्यसमा समस्या छैन। अहिले अहिले जिन्जाक रोसोले भने जस्तो प्रकृतितिर फर्क भन्न थालिसकेका छन् मान्छेले। अहिले त तपाईँको नेपालमै पनि साँच्चैकै डिमान्ड, यो अङ्ग्रेजी शब्द झुकेर आउँछ, यो तपाईँलाई छुट्छ, म पनि सकेसम्म कम प्रयोग गर्ने कोसिस गर्छु। अङ्ग्रेजी नबोली ठुलो मान्छे हुँदैन भनेर त्यो डेढ महिना अस्ट्रेलिया बस्दाखेरि उही भारतबाट आउनेहरूले क्या नाम डिस्टर्ब भने जस्तै म त झन् त्यस्तै भइसकेको थिएँ। त्यो त यहाँलाई डक्टर गाउँले यो अहिले त तपाईँ अङ्ग्रेजीको क्रेज भन्नुभयो नि, नेपालमै पनि अहिले शुद्धसँग नेपाली बोल्न सक्नेहरूले झन् बढी वृत्ति विकास पाउँछन् अङ्ग्रेजी बोल्ने भन्दा। आज त्यस्तो समस्या आइसकेको छ, त्यति खडेरी परेको छ। तपाईँ शुद्धसँग संस्कृत बोल्ने सिकाउने मान्छे हो भने तपाईँले त्यति रुचि परखका साथ तपाईँलाई अँगाल्न थालिसकेका छन्। म अरू त गर्दिनँ, तपाईँ आउनुभयो, तपाईँलाई संस्कृत आउँदैन, तपाईँ आउनुभयो एक महिना भने म तपाईँलाई संस्कृतका श्लोकहरू शुद्धसँग बोल्न सक्ने चाहिँ बनाउँछु। संस्कृत शब्द भण्डार त मैले बढाइदिएर बढ्दैन, म सँगै पनि कति छ र पहिला त बोल्थेँ म रामानन्द गिरी, डाक्टर स्वामी रामानन्द गिरी, उहाँ रामप्रसाद सुवेदी हुँदाखेरि उहाँसँग म संस्कृत बोल्थेँ। शास्त्री मात्रै उत्तीर्ण हो म संस्कृतमा त। अब पिएचडी यो चाहिँ विद्यावारिधि गर्दाखेरि विद्यावारिधि चाहिँ मैले संस्कृत र नेपालीको वर्णविन्यासमा गरेको हुँ है। म वर्णविन्यास उच्चारणको कुरा तपाईँलाई गर्न सक्छु, छन्दका कुराहरू तपाईँलाई गर्न सक्छु। त्यति भएपछि अरू त कोर्स पढेर पनि त हेर्न सकिन्छ नि, सकिँदैन र शिक्षण गर्न सकिन्छ। संस्कृत हेर्नुहोस्, त्यो पनि एउटा गर्नै छ। संस्कृत त हाम्रो नेपालको राष्ट्रभाषा हो नि, लिच्छविकालको राष्ट्रभाषा, मल्लकालको राष्ट्रभाषा, पछाडि पनि काठमाडौँका आदिवासी भनौँ भने पहिलेका बासिन्दाहरूले मानेनन् तमसुकमा जथाभावी लेख्न पाइँदैन भनेर, आगे सागे लेखेर हामी मान्दैनौँ भनेर लिखितम धनिका नाम भनेर लिखितमबाट सुरु गरेर शुभममा टुङ्ग्याउनु पर्ने भएपछि बल्ल माने, संस्कृतै चाहिन्छ भनेर भने। अहिले पनि त प्रचलन छ संस्कृत। अब नेवारी भाषा त संस्कृतबाट बनेको हो, एकाक्षरी परम्परा चाहिँ भोट बर्मेलीबाट अनुसरण गर्यो हो। संस्कृतबाट माताको ता हटाएर मा राख्यो, जलको ज हटाएर ल राख्यो, बुझ्नुहोस् न अब मैले के भनौँ। संस्कृतबाट नेवारहरू, मैले रमाइलो कुरा सुनाइदिन्छु, नेपालमा संस्कृतका विद्वान जति छन् ती विद्वानमध्ये 50% भन्दा बढी चाहिँ नेवारहरू छन्। तीमध्ये पनि वज्राचार्यहरू छन्, धनवज्र वज्राचार्य त नेपालका उच्चतम प्रकाण्डतम, त्यो मात्रै होइन सुन्दरानन्द बाणा, पहिलाका अमरानन्द बाणा, अमर बाणा कति थिए संस्कृत, अमर सिंह बाणा हो नि अमरकोश लेख्ने, संस्कृतको शब्दकोश लेख्ने बाणा, अचेल तुलाधर साक्य के लेख्छन्, अमर सिंह हो अमरकोश लेख्ने, त्यसै भएर त अमरकोश भयो त संस्कृतको शब्दकोश। मेदिनी कोश अरू कोश भन्दा बढी अमरकोशकै चलन छ नि, मैले पनि अमरकोशै पढेको हुँ होइन। अमरकोश अमरसिंह बाणा नेपाली हुन्, हामीले गौरव गर्नु पर्दैन। आज संस्कृत सिक्नलाई जर्मनी जहरू यहाँ आउनुपर्ने हो कि होइन, जर्मनीका मान्छेहरू जर्मनेलीहरू नेपाल आउनुपर्ने होइन, हामी किन त्यहाँ जाँदैछौँ? दुर्भाग्यको कुरा, हामी बुद्ध पढ्नलाई अर्को ठाउँमा जाँदैछौँ, हामी कहाँ पढ्नुपर्ने बुद्धलाई बुद्ध भनेर पढ्नु पर्छ, योगालाई योगा, गोविन्दलाई गोविन्दा, गोविन्दा भने त गोविन्दकी श्रीमती हुन्छ है, योगालाई योगा मन परी, यति धेरै दुर्भाग्यपूर्ण अवस्था आएको छ। अहिले एन कानुन भन्छन् हाम्रो तपाईँहरूका साथीहरू, एन कानुन रे के हो, एन कानुन एना हेर्ने हो ऐना हेर्ने, एन कमायो जापान गएर वकिल भयो ऐन कानुन पढेर, य र वको उच्चारण जान्दैनन्, इ अ छिट छिटो भनिदियो भने इ अ हुन्छ, इ अ इ अ इ अ इ अ इ अ इ र अ छिट छिटो भन्ने बित्तिकै इ अ भइहाल्छ नि। आय व्यय मिलाएर लेखापाल आए, आय के हो आय के हो,
तपाईं भावुक हुँदै अलिकति काव्यात्मक पनि जाँदा जाँदै अब म तपाईँलाई त्यो एउटा बहुचर्चित हाम्रो छायाकार नवराज अधिकारीजीले अघि पनि भन्दै हुनुहुन्थ्यो, प्रसङ्ग आयो भने भनौँला तपाईँले भन्दै हुनुहुन्थ्यो, बुद्ध चाहिँ हुन् क्यारे भोटे शङ्कर बस्छन् कैलाश भोटमा, भोटेको नाउँ प्रेमले बज्यो मधेसी ओठमा, लुम्बिनी तराई मधेसमै पर्छ बुद्ध हुन् मधेसी, बस्दैछन् क्यारे भोटेका मनमा मारेर पलेटी। भोटे भगवान शिव मधेसीहरूका भगवान, मधेसी भगवान बुद्ध भोटेहरूका भगवान, यो सद्भाव बिगार्ने चाहिँ को हो म अहिले भन्दिनँ, तपाईँ नै पत्ता लगाउनुहोस्। हस्, यो भाषाको विचरण, भाषाको मर्म, भाषाप्रतिको आलिङ्गन, भाषाप्रतिको सद्भाव यो सधैँ कायम रहिरहोस्, आशावादी त हुन सकिन्छ नि होइन यो जागरण आउनु। तपाईँले माया गरिरहनु भयो भने आशावादी होइन म विश्वस्त हुन्छु। तपाईँ र मेरो मात्रै संवादको कुरा होइन, होइन तपाईँ भनेको प्रतीक हो नि, तपाईँले गरेपछि तपाईँ जस्तै अरू पनि होलान् नि माया गर्ने धेरै छन् है। मेरो त्यो अनुहार पुस्तिका भनौँ कि फेसबुक भन्छन् नि, अनुहार पुस्तिकाका मित्रहरूले असाध्य माया गर्नुहुन्छ, गाली गर्ने कोही हुनुहुन्न, मलाई राजनीति चाहिँ नगर्नुहुन्छ, म गर्दिनँ। तर यो आक्रोशलाई अहङ्कारलाई अलिक बचाउनु पर्यो है, अहङ्कारलाई बचाउनै पर्छ, बचाउनु पर्यो, सम्हाल्नु पर्यो, आवेगलाई आवेगलाई चाहिँ बचाउ सम्हाल्ने हो, अहङ्कार त जोगाउनै पर्छ, आवेगलाई विवेक बनाउनु पर्यो, उत्तेजनालाई चेतनामा रूपान्तरित गर्नु पर्यो। अब अनि डाक्टर बलदेव गाउँले बलदेवले के गर्छ, यसो हुन्छ नि, गङ्गा माई पनि थुन्दियो भने वात्तै आउनु पर्दाखेरि त बाढी आउँछ नि होइन र, कि मैले गल्ती भने, गङ्गा थुनिँदाखेरि काली गण्डकी थुनिँदाखेरि यो गण्डकी हाम्रो बुढी गण्डकी थुनिँदाखेरि ठुलै गाउँ बगायो क्या, मेरो यहाँ थुनिराख्यो भनेदेखि त बाढी आइहाल्छ नि, तपाईँहरू खोतली राख्नुहोस् न, अहिले अलिअलि फुको होइन, अहिले फुक्यो, अब स्रोतेस पनि सरिता जस्तो हुन्छ, एकदम एकदम सरिता सरिता, म त पानीको थोपै राख्न चाहन्न यहाँ, यो यसरी थुनिदिएको छन् नि बाँध, त्यो बाँध फुटेर हुँदाखेरि त अनि ठुलो स्वर हुन्छ, अनि कहाँ मैले अपशब्द बोलेँ त, बोलेँ यति धेरै बोल्दाखेरि, अय्या भन्नु पनि नपाइने, दुख्यो भन्नु पनि नपाइने, प्रजातन्त्रमा के भइरहेछ, ठुलो स्वरले बोल्नुहुन्न भने छ कहीँ, मैले अपशब्द त बोलिनँ नि जति रिसाए पनि होइन, बोलेँ झुकेर बोलेँ, बोलिनँ झुकेर पनि बोल्दिनँ, अय्या भन्दाखेरि त जति दुख्यो त्यति अय्या आइहाल्छ नि, तपाईँ दुखाइ घटाइदिनुहोस्, आहा मैले मलम लाएँ होला नि, अलिअलि लाउनु भयो लाउनु भयो, त्यसै भएर त आएको नि। हस्, समय सम्वादका लागि धन्यवाद यहाँलाई, धन्यवाद यहाँलाई पनि। हामीसँग हुनुहुन्थ्यो नेपाली भाषा बचाऊ अभियानका संयोजक, जसका 64 पुस्तक प्रकाशित छन्, जसमध्ये 40 भन्दा बढी त भाषा विज्ञान र व्याकरणसँग सम्बन्धित छन्, वर्ण विन्यासमा उहाँले विद्यावारिधि गर्नुभएको हो, प्राध्यापक डाक्टर गाउँले बलदेव। आजलाई तमसुमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै, हेर्दै रहनुहोला AP1, नमस्कार। An AP1 presentation.